दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग राजनैतिक विश्लेषणका लागि हुनुहुन्छ विश्लेषक भरत जङ्गम, स्वागत छ यहाँलाई। हस् धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्ने समय जति जति नजिकिँदो छ त्यति नै अब के होला भन्ने कौतूहलता पनि धेरैमा त्यो बढ्दो छ। हुन त सात राजनैतिक दलको समर्थन छ यो सरकारलाई, तर अन्तिम आवरमा आइसकेपछि को कतातिर जाने पो हो कि भन्ने यो खालको जे देखिएको छ नि, तपाईँलाई के लाग्छ अब के हुँदैछ त, के हुनसक्छ? होइन, तपाईँको अनुमान ठिकै हो। अब प्रचण्ड नै मतलब धर्मरिँदै यो अवस्थामा आइपुगेको हो, कसैलाई धोका दिएर लामो गठबन्धनलाई चाहिँ छोडेर अर्को नयाँ गठबन्धन गरेकै हो, त अर्को नहोला भन्न सकिन्न। तपाईँले आशंका व्यक्त गरेको ठिकै हो, त्यो हुनसक्ने सम्भावना छ, किनभने नेपालको राजनीतिमा नैतिकता भन्ने कुरा छैन, जवाबदेहिता भन्ने छैन, इमान्दारिता भन्ने कुरा छैन, विश्वासयुक्त चरित्र पनि छैन। अब यो नभएको ठाउँमा त जे पनि हुनसक्छ, के चाहिँ हुनसक्ला, त्यही त जे पनि हुनसक्छ। तर यति हुँदाहुँदै पनि अब 26 गतेको विश्वासको मतलाई चाहिँ नि सायद अप्ठ्यारो नपर्ला। जस्तो यति बेला नेपाली काङ्ग्रेसले यो अन्तिम समयमा केही राजनैतिक दलका नेताहरूलाई प्रधानमन्त्रीको त्यो अफर गरेको समाचारहरू सार्वजनिक भइरहेछन्, यद्यपि ती राजनैतिक दलका नेताहरू र स्वयं नेपाली काङ्ग्रेसका नेताहरूले त्यो खबरमा सत्यता नरहेको भनेर भनिरहेका छन्। जस्तो राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको अफर गरेको भन्ने कुरा आइरहेछ, त्यसै गरी रवि लामिछानेलाई पनि प्रधानमन्त्रीको अफर गर्यो काङ्ग्रेसले भन्ने कुरा पनि आइरहेछ। प्रधानमन्त्रीको अफर यति बेला नेपाली काङ्ग्रेसले गरिरहँदा यसले अब यो विश्वासको मत मा कुनै प्रकारको गडबडी अन्तिम समयमा हुन सक्छ सक्दैन? हुन सक्दैन, यो चाहिँ नि मतलब किन अफवाह पनि हो। राजेन्द्र लिङ्गदेनलाई वा रविलाई मतलब प्रधानमन्त्रीको चाहिँ नि प्रस्ताव आएको छ भन्ने कुरा नै यो अफवाह हो, र किनभने अब यति बेला आएर यिनीहरूले नस्वीकार्न मिल्छ, नस्वीकारेर चाहिँ सफल हुन्छ। हेर्नुहोस्, राजेन्द्रप्रतिको कुरा गरौँ न, राजेन्द्रप्रतिको चाहिँ कुरा गर्दा राजेन्द्र लिङ्गदेनलाई चाहिँ गर्दा अङ्कगणितले पुग्दैन, आखिर एब्सोल्युट मेजोरिटी चाहिँ चाहियो नि। जबसम्म तपाईँको चाहिँ नि केपी शर्मा ओलीले यता प्रचण्डलाई समातिरहेछ, प्रचण्ड र केपी शर्मा ओली चाहिँ नि मतलब के भने मिलेसम्म त हुँदैन, त्यसैले त्यो हुनै नसक्ने कुरा भयो। तर प्रचण्ड र केपी शर्मा ओली मिलेर मात्रै त बहुमत पुग्दैन फेरि यता, होइन त्यता त यता त मिलिसकेको छ नि। अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी छ, जसपा छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी यता जसपा होइन लगायतका जुन जुन दलहरू छन् राप्रपा लगायतका दलहरूले विश्वासको मत दिएनन् भनेदेखि त नयाँ प्रक्रियामा होइन, विश्वासको मत नदिने काङ्ग्रेस अब आफै सत्तामा बसेर विश्वास नदिने भन्ने त कुरै आउँदैन नि। जस्तो अहिले विष्णु पौडेलले चाहिँ तपाईँको एमालेको नेतृत्व गरेछ, अब राष्ट्रिय स्वतन्त्र पार्टीले रविले नेतृत्व गरेछ, यो दुइटा पार्टी मात्रै मिल्यो भने पनि लगभग दुई चारवटा पुग्दैन, त्यो मिलाइहाल्छन्। एउटै पुगेन भने पनि पुगेन नि, होइन दुई चारवटा यहाँ तपाईँको कत्रो कुरा, एउटा पुगेन भने 10 करोडमा एउटा किनिदिन्छ नि, कत्रो कुरा सर, ठुलो कुरो होइन नि। तपाईँले यो किन्ने भन्ने शब्द प्रयोग गरिहाल्नुभयो होइन, जस्तो अन्तिम समयमा नि जस्तो यता पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नपुगोस् भनेर जुन प्रकारको त्यो कसरत नपुर्याउनका लागि जुन प्रकारको कसरत नेपाली काङ्ग्रेसले गरिरहेछ, उसले के गर्न सक्छ यो अन्तिम समयमा, र विश्वासको मत जसरी पनि लिनका लागि चाहिँ पुष्पकमल दाहाल, पुष्पकमल दाहालको चाहिँ पक्षमा विश्वासको मत पूर्ण रूपले छ, किनभने नेकपाले अब हट्ने कुरै आउँदैन, पुराको पुरा दिनै पर्यो, स्वतन्त्र पार्टीले दिनै पर्यो 20-20 वटा, त्यसपछि तपाईँको चाहिँ नि मतलब के यो उसको के अरे एउटा मधेसवादी पार्टी नयाँ जनमत पार्टी उसले पनि दिइसकेको छ, किन उसको त मन्त्री पनि बनिसकेको छ, त भन्नाले लगभग पुगेको छ, यिनीहरूको हिसाब मिल्छ कि पुग्छ। त्यसपछि जसले प्रधानमन्त्री प्रधानमन्त्रीलाई विश्वासको मत देलान् भनेर यहाँले जुन अपेक्षा गरिरहनु भएको छ, ती भनेका चाहिँ जो जो यति बेला मन्त्री बनेका छन् उप प्रधानमन्त्री बनेका छन् उनीहरूको दलले दिने पर्छ, पक्का दिन्छ, पक्का दिन्छ नि। जसले मन्त्री पद पाइसकेको छैन त्यो दलले नदिन, गडबड हुनसक्छन्, तिनीहरू गडबड हुँदा पनि लगभग पुग्ने अवस्था देखिन्छ कि। अब जस्तो अब तपाईँको मधेसवादी पार्टी उपेन्द्र, अब उसले त तपाईँको चाहिँ नि उसँग के अरे एमालेसँग साठगाँठ गरेर लडेको हुनाले ऊ एमालेलाई छोड्न सक्दैन उसले,
त्यो छोड्ने नछोड्ने बित्तिकै त पुग्यो, हेर्नुहोस् न हिसाब टक्क मिल्छ। किन नेकपा एमालेलाई छोड्न सक्दैनन्? जस्तो तपाईँले अहिले उपेन्द्र यादवको दलको कुरा गर्नुभयो, त्यसै गरी मान्छेहरूले राप्रपाको पनि कुरा गरिरहेका छन्। हिजो उपेन्द्रले पनि मतलब किन छोड्दैन भने अब राष्ट्रपति उपराष्ट्रपतिको प्रश्न छ कि, त्यस कारणले उपेन्द्रले यति बेला के दाउ खेलाएका छन् भने उनी त मतलब के भने हारे, उनलाई त कुनै हालतै पनि मतलब खेलाडी हुन्, उनलाई त फेरि प्रतिनिधि सभामा आउनु नि छ। त्यो आउनुको लागि चाहिँ नि उनले आफ्नै जितेको सांसदलाई चाहिँ नि मतलब के भने उपराष्ट्रपतिमा पुर्यायो भने त्यहाँ खाली रहन्छ, उनी उपचुनावमा आउन सक्छन्। या उहाँ आफै यता राष्ट्रपति या उपराष्ट्रपति या अरू कुनै पदका लागि उनी उपराष्ट्रपति राष्ट्रपति त राजनीति समाप्त भइहाल्यो नि। राष्ट्रपति वा उपराष्ट्रपति भइसकेपछि राजनीति गर्नु मिल्दैन, त्यसैले उनी राजनीति गरेर उसलाई प्रधानमन्त्री बन्नु छ क्या उपेन्द्रलाई, कार्यकारी पदमै पुग्नु, कार्यकारी पदमै पुग्नु छ। त्यस कारणले उसलाई चाहिँ नि अब थन्किने पदमा वा रिटायर्ड हुने पदमा जानु छैन। मैले यसलाई फेरि दोहोऱ्याएर सोधेँ, यो अन्तिम अन्तिम समयमा विश्वासको मत पाउनका लागि पुष्पकमल दाहाल प्रचण्डले के गर्नु होला, र त्यो पुर्याउन नदिनका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका अन्य नेताहरूले के गर्न सक्लान्? अब अहिलेको सिनेरियोले राजनीतिक सिनेरियोले हेर्दा शेरबहादुरले के पनि गर्न सक्ने अवस्था देखिन्न, किनभने उनी निरीह भइसके, उनले मिस्टेक गरिसके। त्यो मिस्टेक भनेको के हो भने प्रचण्डलाई प्राइम मिनिस्टर स्वीकार नगर्नु र अन्तिममा गएर धोका दिनु। उनीहरूको बिचमा के भएको थियो भने अल्पमतमा रहँदा पनि प्रचण्डहरू मिलेर गठबन्धन गरेर प्रधानमन्त्री बनाएको थियो शेरबहादुरजीलाई। त शेरबहादुरजीलाई उसले सुरुदेखि नै के भनेको थियो भने हेर अब तिमीहरूलाई मैले बनाएँ, मलाई एकचोटि अन्तिम चाहिँ नि प्राइम मिनिस्टर बनाऊ, म जसरी हुन्छ जितेर आउँछु भनेपछि हुन्छ भनेर उनीहरूको सहमति भएको थियो, भित्री कुरा हो। तर अन्तिममा आएर के भयो भने तपाईँको शेरबहादुरका वरपरका मान्छे अथवा शेरबहादुरको चाहिँ किचन क्याबिनेटले शेरबहादुरलाई छोड्न मनाएन। अब शेरबहादुरलाई किन छोड्न मनाएन भने त्यहाँ चाहिँ पैसाको चाहिँ ओहिरो लागिसकेको थियो। अब तपाईँको चाहिँ पैसाको ओहिरो भने के हो भने प्राइम मिनिस्टर हुने बित्तिकै त अब यो धेरै चाहिँ नि राजदूतहरू खाली छ, आयोगहरू खाली छन्, कयौँ मतलब के भने पोलिटिकल अपोइन्टमेन्टहरू छन्, त त्यो त्यसको लागि मान्छे दौडधुप भएर पैसा फटाफट सङ्कलन भइसकेको थियो। त त्यो कारणले गर्दा यदि चाहिँ नि मतलब के भने शेरबहादुरलाई प्राइम मिनिस्टर बनाइएन भने त्यो प्रचण्डबाट त्यो हासिल हुँदैन थियो भन्ने कुरामा उनीहरूको किचन क्याबिनेटले लास्टमा आएर चाहिँ शेरबहादुरलाई अड्नुको लागि भन्यो, जो अड्दा रामचन्द्रजी समाप्त भए, राष्ट्रपति हुनेवाला थिए, शेरबहादुर चाहिँ उछिटिएर चाहिँ एमालेमा गएर शरणार्थी भएर गए र उनी एक्लै परे। अब यो राजनैतिक चाहिँ नि मतलब के भने यिनीहरूको दाउपेच हो भने अनैतिकताको पराकाष्ठ भन्नुहोस् न, यो राजनीति हुँदै होइन नि। राजनीतिक दाउपेचहरू पुरा नभइसकेपछि अब थप दाउपेचहरू होला नि त, अब थप यिनीहरूले के गर्छन् भन्ने कुरो अनुमान गर्नै सकिन्न, किनभने यिनीहरूमा नैतिकता छैन, विश्वासयुक्त कार्य छैन, जवाबदेही त छैन, र यिनीहरू राजनीतिक व्यक्ति होइनन्, नाम चाहिँ राजनीतिक व्यक्ति हुन् तर यी चाहिँ अनैतिक व्यक्तिहरूको समूह हो, जसले जतिखेर जे पनि गर्न सक्छ, जसले जतिखेर जे पनि बोल्न सक्छ, र कुनै कुरो बोल्यो भने अनौठो नमान्नु होला, किनभने त्यत्रो लामो समय चाहिँ तपाईँको चाहिँ मतलब के भने गठबन्धनमा बसेको शेरबहादुरले शेरबहादुरसँग बसेको चाहिँ प्रचण्डले भात खान जान्छु भनेर चाहिँ मतलब के हो भनेदेखि खुत्किएर चाहिँ नि बालकोट पुगे, त्यो तपाईँलाई थाहा छ। बालकोटमा साँठगाँठ मिलाउने को थियो? नानकाजी थिए, नानकाजीले साँठगाँठ मिलाउँदै थिए। नानकाजी यति पछाइएका थिए, उनी कुनै हालत पनि आउँदैन थिए, उनी उपप्रधानमन्त्री भए, किनभने त्यो सबै यो चाहिँ ताँदो मिलाउने उनी थिए बालकोट बसेर। डबल गेम चाहिँ नि मतलब किन प्रचण्डले गरेकै हो, हेर्नुहोस् अब त्यसमा एक किसिमको काखमा बसेर छुरी हानेको हो शेरबहादुरलाई उसले, त्यो त उनलाई घात कति पऱ्यो उनलाई थाहा होला, तर हामी चाहिँ नि के भने यो साधारण किसिमले लिन्छौँ हामी राजनीतिक विश्लेषण, किनभने यो मतलब अहिलेको समूह भनेकै राजनीतिक व्यक्तिको समूह होइन। अहिलेको व्यक्ति अहिलेको समूह भने जस्तै भात खान जान्छु भनेर तपाईँले जो भन्नुभयो नि, यता बालकोटतिर प्रचण्ड पुगे भनेर भन्नुभयो नि होइन, त्यसको रनामा त यति बेला देउबा पक्कै हुनुहुन्छ, पक्का हुनुहुन्छ। अब उहाँले
उहाँले ट्राई गर्दै यद्यपि यद्यपि हुन्छ नि उहाँले केही गर्न सक्नुहुन्न भनेर भन्नुभयो. तर पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्तिले चुपचाप हुन्छ नि हेरेर बस्ने काम मात्रै त नगर्नु होला. उहाँलाई पनि आउला नि त अनेक अनेक बुद्धि. होइन, बुद्धि विवेक त अब तपाईँको चाहिँ नि भोलि गएर भारतसँग गुहार माग्ने, यहाँ चाहिँ नि मतलब आन्दोलन छेड्ने, अनेक किसिमको चाहिँ मान्छेहरू चाहिँ मतलब के भने त्यहाँबाट वापस छिक्ने काम गर्ने त गरिहाल्छन् नि, स्वाभाविक हो नि. यसको मतलब विश्वासको मत लिँदैमा पाँच वर्ष प्राइम मिनिस्टर हुन्छ भन्ने ग्यारेन्टी छैन कि प्रचण्डको कुरो त्यो. यो पाँच दिनमा नि समाप्त हुन्छ, पाँच महिनामा नि समाप्त हुनसक्छ. एकपटक विश्वासको मत लिइसकेपछि दुई वर्षलाई त ढुक्क भयो. त्यो त भनिया पो त, भनिया कुरो गरिन्छ र यहाँ प्रचण्ड तपाईँको चाहिँ मतलब दुई वर्षपछि के अरे प्राइम मिनिस्टरसिप दिन्छु भनेर चाहिँ केपीले प्रचण्डलाई प्रमिज गरेका थिएन र एग्रिमेन्ट गरेका थिएन र दिएन, बरु संसद विघटनपट्टि लाग्यो जो संविधानले चाहिँ निषेध गरेको थियो. संविधानले निषेध गरेको चिज त दुईपटक उसले चाहिँ संसद विघटन गरे नि त, त्यसमा के भन्नुहुन्छ तपाईँ? हुन नसक्ने कुरो हुन सके नेपालमा, किनभने यी राजनीतिक व्यक्ति होइन, निचोडमा यी राष्ट्रका लागि जनताका लागि काम गर्न आएका, सेवा गर्न आएका होइनन्. यी लुट्न आएका हुन्, खरिदी गर्न आएका हुन्, देश ध्वस्त बनाउन आएका हुन्, निचोडमा यही हो कि. त्यसै यी व्यक्ति नेता होइनन्, यी तिनका लागि नेता हुन् जसलाई उनले पैसा कमाएर खानेका कार्यकर्ता हुन्. हाम्रा लागि नेता होइन, हाम्रो लागि त झुट हुन्, फरेबी हुन्, जवाफदेहीन व्यक्तिको समूह हो, बेइमानी समूह हो, अनैतिक समूह हो. त्यो स्पष्ट देखिहाल्नु भने अहिले योभन्दा अगाडि चुनावभन्दा अगाडि बनेको त्यो समूह पनि त्यस्तै हो, गठबन्धन पनि अहिलेको सत्ता गठबन्धन पनि त्यस्तै हो. केही फरक छैन, जस्ताको तस्तै. आखिर तर पात्रहरू केही फरक छन् नि. जस्तो अहिले अहिले अहिलेको सत्ता गठबन्धनमा रवि लामिछाने होइन, यता राजेन्द्र लिङ्गदेन लगायतले नेतृत्व गरेको पार्टी छ. होइन, राजेन्द्र लिङ्गदेनले मतलब के भने यो गरे पनि राप्रपा हो क्या त्यो, त्यो पुरानो चाहिँ नि मतलब के भने अवशेष, त्यसमा पनि पूर्ण नैतिकता छैन भन्ने कुराको उनीहरूले बार बार तपाईँको प्रमाणित गर्दै आएका छन्. तपाईँले 56-57 सालको चाहिँ नि याद होला नि तपाईँलाई, एउटै राप्रपा कहिले एमालेसँग बसेर प्रधानमन्त्री बनिदिन्छ, कहिले काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री बन्छ. अहिले ठ्याक्कै त्यस्तै हुन्छ नि, कहिले एमालेसँग कहिले काङ्ग्रेससँग मिलेर भने जस्तै नि. अहिले पुष्पकमल दाहाल प्रचण्ड एमालेसँग मिलेर प्रधानमन्त्री बन्नु भएको छ, यो त नेपाली काङ्ग्रेसलाई त पक्कै मन परिराखेको छैन. अब भोलिका दिनमा फेरि नेपाली काङ्ग्रेससँग मिलेर थप 2.5 वर्ष भन्नु न, पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पद तन्काउन सक्ने सम्भावना छ कि छैन त? अब तन्काउने भन्ने कुरा हेर्नुहोस्, पुष्पकमल दाहालले पहिलो कुरा आफ्नो नीति र कम्युनिजम माओइजमलाई छोडेर नेपाली परम्परा रीतिस्थिति संस्कृति धर्म अनुसार ऊ चल्छु भनेर प्रमिज गरेर आएर उसलाई परिवर्तित रूपमा उसले आफूलाई प्रस्तुत गर्यो भने उसले लान्छन्, त भनेको मतलब त्यो भनेको प्रचण्डको समाप्ति हो, पुष्पकमल दाहालको उदय हो. अहिले अब अहिले त्यो त्यो सङ्केत आइसकेको छ. कसरी? प्रचण्डको समाप्ति, दौरा सुरुवाल कोट टोपी लगायो नि त टाई छोडेर. प्रचण्डले के भनेको थियो भने यो मैले ड्रेस लगाएको के इन्टरनेसनल अन्तर्राष्ट्रिय ड्रेस हो र म मतलब कुनै सीमित एरियाको चाहिँ मतलब ड्रेस लगाउन सक्दिनँ भनेर उसले दुईचोटि प्राइम मिनिस्टर हुँदाखेरि कहिले पनि दौरा सुरुवाल लगाएको थिएन, यसमा लगाए एउटा कुरो राष्ट्रियतामा अलिकति झुक्या हो. अब पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई उसले दियो भने दोस्रो पाइलो हो त्यो. अब त्यसमा चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता र चाहिँ राष्ट्र संस्थाको आवश्यकता महसुस गरेर केही काम गरिदियो भनेदेखि हाम्रो पनि जय जयकार गरिदिइहाल्छौँ, हामी नै जय जयकार गरिदिन्छौँ. तपाईँले पृथ्वी जयन्तीका सन्दर्भमा कुरा उकाइहाल्नुभयो होइन, जस्तो त्यो भौगोलिक एकताको ऐतिहासिकतालाई के यस्तै स्मरण गर्दै भनेरै यस्ता शब्दहरू चाहिँ त्यहाँ प्रयोग भएका छन् भनेर भनिएको छ. पृथ्वीनारायण शाहलाई त्यो भौगोलिक एकताको सन्दर्भसँग मात्रै जोडेर हेर्न मिल्छ भनेर यति बेला राप्रपाकै नेताहरूले पनि भनिरहेका छन्. राप्रपाभित्रै पनि ल बिदा दिने यो विषय त सकारात्मक हो, तर जसरी पृथ्वीनारायण शाहको भूमिकालाई खुम्च्याउन खोजियो यो चाहिँ गम्भीर आपत्तिको विषय हो भनेर त्यहाँभित्र आवाज उठ्न थालिरहेको छ. अब त्यहाँ यो विषयले यही विषयलाई लिएर पनि पार्टीभित्र यही विषयलाई लिएर
विश्वासको मत दिन हुँदैन, पुष्पकमल दाहाल प्रचण्डलाई यसरी हामीलाई छल्न ढाँट्न यसरी घुमाउन खोज्ने हामीले विधा मात्रै चाहेको हो र भनेर यो खालको आवाज होइन। उनको विश्वासको मत अहिले राप्रपाले नदिए पनि उनलाई पुग्छ, अहिले पुग्न त पुग्छ, तर राप्रपाले दिन नसक्ने चान्स किन दिनु पऱ्यो? ऊ त प्रतिपक्षमा बस्छ नि त, राम्रै हुन्छ नि। तपाईँ यति बेला राम्रो नराम्रो आफ्नो ठाउँमा छ होइन, तर यति बेला राप्रपाले पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने सम्भावना कतिको देख्नुहुन्छ? होइन, विश्वासको मत दिए पनि केही फरक पर्दैन, नदिए पनि केही फरक पर्दैन। राप्रपाका लागि राप्रपाको त्यही गिन्ती नै छैन अहिले। अहिले राप्रपाको यस्तो अङ्कगणित पुग्ला होइन, अङ्कगणितमा राप्रपा हुँदैन यसमा। तर राप्रपाका लागि चाहिँ विश्वासको मत दिनु फाइदाजनक कि नदिनु फाइदाजनक? नदिनु फाइदाजनक। किन? अब के आवश्यकता छ? ऊमा परिवर्तन नै आएको छैन। भर्खर दौरा सुरुवालको टोपी लायो भन्दैमा चाहिँ राप्रपाले दिनुपर्छ, जरुरी छ र? अनि उहाँले ज्योतिषीलाई पनि हेराउनु भयो अरे, त्यो पनि हाम्रो जित हो भनेर राप्रपाका नेताहरूले भनिरहेका छन् कि अहिले? त्यो पनि भन्नुभयो, त्यहाँभित्र के हुन्छ हामीलाई? 27 गते बिदा हुन्छ नि, पृथ्वी जयन्तीका दिन 27 गते बिदा, यो पनि हाम्रो जित हो भनेर भनिरहेका छन्। होइन, त्यो त तपाईँको चाहिँ नि सम्पूर्ण नेपालीको जित हो। हिजोको 27 गते लाई चाहिँ तपाईँको राष्ट्रिय दिवसको रूपमा यदि वर्तमान सरकारले मान्यो भने 18 वर्ष पुरानो गिरिजा प्रसाद कोइरालाको निर्णयको बदर हो। हिजोको दिन जस्तो प्रचण्डको एजेन्डामा तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस नेकपा एमालेहरू लत्रिँदै गए भनेर भनिन्थ्यो कि, आज राप्रपाको एजेन्डामा प्रचण्ड केपी शर्मा ओलीहरू लत्रिँदै आए भनेर यसरी विश्लेषण गर्न थालेछन्। होइन, त्यस्तो विश्लेषकले त्यो भनेको होला नि आफ्नो किसिमबाट। मैले पनि मतलब के भनिसकेँ भने दौरा सुरुवालको टोपीको पहिरन, पृथ्वीनारायण शाहको जन्मदिनलाई तपाईँको राष्ट्रिय एकता दिवस राष्ट्रिय रूपमा मनाउने, र अब त्यसपछि बिस्तारै धर्मनिरपेक्ष राज्यलाई चाहिँ धर्मसापेक्ष राज्यतर्फ उन्मुख हुने, तपाईँको चाहिँ नि यो जुन प्रदेशलाई समाप्त गर्ने, र बिस्तारै आयो भनेदेखि भइहाल्यो नि हामीलाई, के टाउको दुख्यो? राम आओस् कि श्याम आओस् कि हरि आओस् कि पुष्पकमल दाहाल आओस्, यो जसमा हामीलाई त नेपाली परम्परा रीतिस्थिति संस्कृति र मतलब के धर्मलाई रक्षा गर्ने मान्छे आउनु पऱ्यो। तपाईँलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यो धर्मनिरपेक्षताको खारेजी, सङ्घीयताको खारेजी, राजसंस्था पुनःस्थापना जस्ता विषयमा प्रवेश गर्छ भनेर प्रवेश गर्ने सम्भावना छ? के आधारमा देख्नु भएको छ? के आधारमा छ भने यदि उसले त्यो गरेन भने भारतबाट उसले कहिले पनि साथ पाउँदैन। भारतबाट साथ पाएन भने ऊ 2 दिन पनि मतलब प्राइम मिनिस्टर हुन्छ। अहिले भारतको साथमा बनेको अहिले छैन, अब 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 भारतको साथ हुन्छ, उसले परिवर्तन गर्छ आफूलाई। अहिले बन्दाखेरि नचाहिएको या हुन्छ नि भारतको साथ नलिएको प्रधानमन्त्रीलाई अब भोलिका दिनमा भारतको साथ होइन, भारतको साथ लिनको लागि गाह्रो पर्छ। उसले भारतको साथ लिनलाई त राष्ट्रवादी बन्दैछ नि त बिस्तारी, राष्ट्रवादी त हो उसले देखाउन खोजिरहेको छ कि म अब माओवादी होइन, नो मोर माओवादी, म चिनिया पक्षमा छैन, म राष्ट्रिय केन्द्र परम्परा रीतिस्थिति नेपालीहरूको पक्षमा छु, राष्ट्र जोगाउन चाहन्छु भन्ने चाहिँ नि उसले काम गर्दै गयो भने भारतले सहसो स्वीकार गर्छ उसलाई, अहिले स्वीकार गरेको छैन। यति बेला भारतले पुष्पकमल दाहाल प्रचण्डलाई स्वीकार गरेको छैन, प्रधानमन्त्री बनेकोमा त अनि बधाई त त्यो बधाई त उपसचिवबाट आउने एउटा ट्विट आयो त फेरि हेत्तेरिका, त्यो त तपाईँको हेर्नु साउथ ब्लकमा एउटा चाहिँ नेपाल डेस्क बन्ने हुन्छ, बुझ्नुभयो, त्यहाँ एउटा उपसचिव स्तरको मान्छे हुन्छ, उसले त्यो सबै चाहिँ मतलब के भने कस कसको जन्मदिन हुन्छ, कहाँ कहाँ परिवर्तन हुन्छ, उसले फुट्टो पठाइदिइहाल्छ, जहाँ कुटनीतिक सम्बन्ध छ सुध्राउनै पर्दैन। त्यहाँ त मोदीका तर्फबाटै त हुन्छ त, के भारत भनेर त भारतको कार्यकारिणी चाहिँ मोदी हुनुहुन्छ, त्यो कसको तर्फबाट हुन्छ? मोदीले नचाहने हो भनेदेखि त सुन, मोदीले नचाहने प्रश्न आउँदैन, यहाँ प्राइम मिनिस्टर हुन्छ तपाईँको चाहिँ छिमेकी, उसले नचाहने कुरा हुन्छ, जस्तो उसले नचाहेर यहाँ चाहिँ स्वागतको कुरा कि रुचा छैन भन्ने कुरा, रुचा ढिला गरी पनि त रुचाएको छैन, मतलब अब हेर्नुहोस् न, भोलिको दिनमा उसले भारतको चाहिँ भ्रमणको चाहिँ प्रस्ताव राखेको छ, होइन भारतको मतलब प्रस्तावमा जसरी आजभन्दा अघिका चाहिँ शेरबहादुर देउबाका मतलब भारत भ्रमणले के उपलब्धि हासिल गर्यो? नथिङ, जिरो। अब यिनले चाहिँ के हासिल गर्छन् त्यहाँनिर चाहिँ नि भारतको समर्थन देखिन्छ। अब ऊ बेलामा शेरबहादुर देउबा गए नि, कतिवटा प्रस्ताव लिएर गएको थियो, केही पनि भएन, जिरो, किन भारतको समर्थन थिएन शेरबहादुर देउबालाई। अब यिनलाई पनि मतलब के भने छैन भने छैन हुन्छ, हामीलाई थाहा पाइहालिन्छ, र भारतको जबसम्म तपाईँको यो सरकारले नेपाल सरकारलाई चाहिँ समर्थन हुँदैन तबसम्म नेपालमा बसेको कुनै पनि सरकार टिक्न सक्दैन। तपाईँलाई अघि अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई भारतको समर्थन साथ छैन भनेर भन्नुभयो,
होइन भारतले रुचाएको होइन भन्नुभयो, चीनको पनि छैन, चीनको पनि छैन भन्नुभयो, कसको चाहिँ छ त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको? अन्तर्राष्ट्रिय कसैको पनि छैन, यो त ट्रिक, यो बदमास फरेबीहरूको छ, यहाँ नोटको छ, गुन्डागर्दीको छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको साथ समर्थन बिना अहिले सुन न, जस्तो नेपालमा के भन्छन् भनेदेखि राजनीतिको एउटा पात पनि हल्लिँदैन भनेर भन्छ, कसले भने? यहाँ त अहिले हल्लियो, हल्लियो त अहिले हल्लियो त देख्नु भएन? अन्तर्राष्ट्रिय मतलब के भने साथ सहयोग बिना नि हल्लियो नि त। यो त अहिलेको सरकार जस्तो भारत चीन को साथ छ भनेर भन्छन् तपाईँले, कसैको पनि छैन। मैले होइन, मैले नेपालमा नेपालमा एउटा एउटा सरकार बन्नलाई हुन्छ सामान्य अन्तर्राष्ट्रिय राजनीति। सुन, अन्तर्राष्ट्रिय राजनीतिको विश्लेषण मैले गर्दा अहिलेको अवस्थामा सिजिपिङले पनि नेपालको राजनीतिलाई साथ दिएको छैन, मोदीजीले पनि दिएको छैन। जस्तो यहाँको खुद्रा खाद्री काममा त भारतको त्यो चासो मात्रै नभएर हस्तक्षेप नै रहन्छ भनेर भन्छन् भने, यो सरकार निर्माण जस्तो काममा भारतले पुरै यसलाई भारतको काम मतलबै भारतको काम केही छैन, नेपालले मतलबै गर्दैन होला, भारतको काम केही छैन, नेपालमा चाहिँ फटाहरूले के गर्छ भनेर हेरिरहन्छ, यहाँ गरिरहन्छ, उहाँ गरिरहन्छन्, गर्ने नगर्ने भोलिको जाने मतलब के अवस्थाले सिर्जना गर्छ। अब यहाँ चाहिँ हरेक दिन फटाइ हुन्छ, कुदेर चाहिँ तपाईँको चाहिँ बालवटारबाट चाहिँ मतलब के कुदेर चाहिँ बालकोट पुगे या भारतले गर्दा हो र, नचाहिने कुरो नगर्नुहोस् न यार। जस्तो यिनीहरूले फटाइ, यिनीहरूले फटाइ गर्छ नि, यिनीहरूले अनैतिकता गर्छ, त्यसको भारतको जिम्मा छ। जस्तो भारतले यहाँको राजनीतिमा त प्रत्यक्ष चासो मात्रै होइन हस्तक्षेप नै गर्छ भन्छन् कि, तपाईँले हस्तक्षेप गरेर देख्नुभयो? हस्तक्षेप गरेर देख्नुभयो? कहिले? मैले देखिनँ। जस्तो आस युभन्दा अहिले प्रचण्डलाई चाहिँ तपाईँको दौरा सुरुवाल कोट टोपी भारतले लगाएको होइन नि, कसले हो त? भारतले लगाउनु दिए होइन नि, ऊ आफैले लगाएको, ऊ परिवर्तन हुनु खोजिरहेछ, ऊ आफूलाई राष्ट्रवादी बनाउनु खोजिरहेछ, देशबाट सुहाउँदो म बन्छु, अब मैले सबै छोडेँ, 17,000 मान्छे चाहिँ मारेरको पनि मतलब के भने अब मतलब के भनेदेखि मैले ऊ गर्नुपर्छ। त्यसमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार जो बन्यो, यो आफ्नै बलबुतामा बनेकै हो, ट्रिकमा बनेको, के को बल झुठा ट्रिक नै हो भने पनि त्यो ट्रिक ट्रिकलाई बलबुता भन्नुहुन्छ? किन धोकालाई ट्रिकलाई नि बलबुता भन्नुहुन्छ नि? मलाई भन्नु केही होइन, ट्रिक नै सही तपाईँले भने जस्तो, त्यो ट्रिक पनि आफ्नै दिमागले लगाएको हो त? होइन, त्यो त अब ट्रिक लाग्यो, नलाग्नै सक्थ्यो, उसको मान्छे गएर झ्याप्प लगाएर चाहिँ तपाईँको चाहिँ नि छेकिदिएको भए बालवटारबाट निस्किन नदिए के हुन्थ्यो? 5 वर्ष बताउनुहोस् मलाई, किन प्राइम मिनिस्टर हो बनाउनु छोड्दियो उसले, डौडेर त्यहाँ पुग्दैन थियो, अनि कागज लिएर चाहिँ दौडा दौड चाहिँ राष्ट्रपतिमा 5 बजे पुग्दैन थियो मान्छे, 5 कि 7 बजी सिकेको थियो राष्ट्रपतिका पुग्दा। तपाईँले अघि जस्तो भारतले या कुनै पनि अन्तर्राष्ट्रिय शक्तिले यो बनाएको या सरकार बन्नका लागि कसैले कुनै प्रकारको पहल गरेनन्, केही गरेनन्, फटाइपूर्वक बनेको भनेर भन्नुभयो, अनि सँगसँगै तपाईँले के पनि जाहेर छ त, तपाईँले सँगसँगै के पनि भनिरहनु भएको छ भनेदेखि, तर टिक्नका लागि चाहिँ भारतको साथ चाहिन्छ भनेर भन्नुभएको छ, किन चाहियो भारतको साथ यो सरकार? भारतको साथ यस कारणले चाहिन्छ कि भारतको प्रत्येक चाहिने नेपालको चाहिने मतलब उन्नति अवन्नति र यहाँको चाहिने बदमासी फरेबीमा भारतको चाहिँ जिम्मेवारी छ कि, भारतले चाहिँ मतलब के भने अब भोलि मधेस भड्क्यो बिहारलाई आपत, मधेस कन्ट्रोल भयो बिहार सेफ हुन्छ, त्यसै हरेक कुराको चाहिँ मतलब के भनेदेखि एउटा उतार चढाउमा भारतको चाहिँ मतलब के भने फाइदा बेफाइदा चाहिँ अल्झेको हुन्छ, अनि उसले चाहिँ आफू चासो राख्नु पऱ्यो, न त के टाउको दुखाइ छ बाबा? अहिले बन्ने बेलामा चासो किन राखेन त? अनि बन्ने बेलामा कसरी चासो राख्ने? त्यसरी भगौडा गएर भगौडा जस्तो भएर भागेर चाहिँ मतलब के भनेदेखि अहिलेको अहिले केटाकेटीले रोए जस्तो कुवा कुवा रोएर चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर भनेर चाहिँ उफ्रिन्छ भने त्यसलाई के थाहा भारतलाई? जस्तो ठ्याक्कै ल त्यति बेला उसले पत्तो पाएन रे, एउटा कुरा भयो है, तपाईँले भने जस्तो पत्तो पाएन, त्योभन्दा अगाडिका गतिविधिका प्रति भारत भारतले रुचि देखाएको थिएन होला? सुन्नुहोस् न, त्योभन्दा गतिविधि यसपालि चुनावमा पनि भारतले खास सहयोग गरे होइन नेपाललाई, किनभने जतिखेर तपाईँको 47-48 सालको चुनावमा पैसा कति पठाए, गाडी कति पठाए, होइन अरू चुनावमा कति पैसा पठाए, कसलाई जिताउनु पर्थ्यो उसले अब पहिले नै निर्णय गर्थे, तर यसपालि त्यो हो भएन, यिनीहरूकै आफ्नो बलबुता आफ्नो पैसाबाट यिनीहरू लडे जितेर आए, भारतलाई के मतलब छैन, त्यसैले चाहिँ भारतले हस्तक्षेप गरेन, किन गरेन भने शेरबहादुर देउवाको कारण प्रधानमन्त्री तोलाई नै उनीहरूले स्वीकार गरेका थिएन, किन अवैधानिक किसिमबाट गैर प्राकृतिक किसिमबाट चाहिँ तपाईँको चाहिँ शेरबहादुरको उत्पत्ति भयो, जबकि संसदबाट उत्पत्ति हुनुपर्ने प्रधानमन्त्री सर्वोच्चले दियो,
भन्दाखेरि अप्राकृतिक रूपमा जन्म भएको सरकारलाई उनीहरूले साथ दिएको थिएन. त्यो बेलालाई भारतले रुजाएको थिएन, रुचाएको होइन साथ दिएको थिएन. तपाईँले भने है भारतले देउवालाई रुचाएको थिएन, साथ दिएको थिएन. अहिले प्रचण्डलाई पनि साथ दिएको होइन भारतले, होइन रुचाएको होइन. भारत कसलाई रुचाउँछ नेपालमा त्यसो है? भारत राष्ट्रवादी मान्छेलाई रुचाउँछ. को राष्ट्रवादी नेपालमा? राष्ट्रवादी भनेको तपाईँ हामी जस्ता मान्छे जसले अथक रूपमा राष्ट्रको लागि राष्ट्रहितको लागि बोलिरहेको हुन्छ, नैतिकताको प्लिड गरिरहेका हुन्छ, सदाचारको प्लिड गरिरहेका हुन्छ, भ्रष्टाचारको विरुद्ध गरिरहेका हुन्छ, र यो देश जसरी हुन्छ नेपाल रहनुपर्छ भनेर चाहिँ मतलब के भने रातो दिन बोलेर हिँडेका हुन्छ. तर प्रधानमन्त्री त तपाईँ हामी जस्ता भन्ने होइन फेरि होइन. जो प्रधानमन्त्री प्रधानमन्त्री हुने एउटा प्रविधि छ, हेर्नुहोस् एउटा प्रविधि छ, त्यो प्रविधिभित्र पस्यो. अहिले मतलब भनौँ न, हिजोसम्म त्यही U20 उफ्रिने अथवा ग्यालेक्सीमा उफ्रिने एउटा चाहिँ मतलब के भने रवि आज उपप्रधानमन्त्री भयो नि त. एउटा बाटो हुन्छ कि प्रविधि हुन्छ, त्यो बाटो हिँड्नु पनि तपाईँ नै पुग्नुहुन्छ. जस्तो मैले यहाँलाई सोधेको छ नि, जस्तो अहिले जो जो नेताहरू छन् नि, केही नेताहरूको कुरा गर्दा, जस्तो तपाईँले अघि भन्नुभयो देउबालाई भारतले साथ दिएको होइन, रुचाएको होइन, यतिखेर पुष्पकमल दाहाल प्रचण्डलाई होइन भनेदेखि नि, जस्तो यति बेला केही नेताहरूको नाम लिँदा, जस्तो केपी शर्मा ओली, माधव कुमार नेपाल, जस्तो बाबुराम भट्टराई लगायतका नेताहरू जो जो हुनुहोला नि यति बेला, यो यति बेलाको जो समकालीन नेताहरू जो जो हुनुहुन्छ, तीमध्ये कसलाई रुचाउँछ भारतले त्यसो भए? यिनीहरू सब लिस्ट आउट भइसक्यो नयाँ लिस्टमा. अब नयाँ लिस्टमा त उसले अब विचार गर्दैछ नि त. अब जस्तो रवि आयो, रवि नयाँ लिस्टमा पर्न सक्छ. भारतको नयाँ लिस्टको मान्छे हो रवि लामिछाने? होइन होइन होइन, लिस्टमा पर्न सक्छ भोलि, होइन, किनभने युवा हुन्, राम्रो काम गर्दै गयो भने लिस्टमा नपर्नु भन्ने छैन. यति बेलाको समकालीन राजनीतिमा रहेको नेतामा तपाईँले जो भनिराख्नु भएको छ नि लिस्ट भनेर, लिस्टमा रहेका नेताहरू चाहिँ को हुन् त? अहिले भारतको लिस्टमा अथवा चिनको लिस्टमा चाहिँ कोही पनि नेता छैन, सब आउट भइसक्यो, लिस्ट आउट भइसक्यो. भारतले चिनले त्यसरी लिस्ट बनाएर बस्छन्? भारतको लिस्ट हुन्छ नि आफ्नो चाहिँ, तपाईँको चाहिँ आजदेखिको लिस्ट छ, अङ्ग्रेजको समयदेखिको उनीहरूसँग लिस्ट छ बनाएर राखेँ. किन बनाउँछन् त्यो लिस्ट? त्यो बनाउनु पर्छ नि त, तपाईँको एउटा इन्डियन कन्टिनेन्टलमा सुरक्षा त उनीहरूको जिम्मामा छ नि. भारतीय क्षेत्र इन्डियन कन्टिनेन्टल जो छ त्यसको सुरक्षाको चाहिँ नि कार्य त हामीले होइन उनीहरूले गर्छ. यति बेला भारत र चिनको कुरा गर्दा नि, नेपाल जस्तो यो भूराजनैतिक सङ्घर्षको यो चेपुवामा छ भनिन्छ होइन, यता चिनको जिएसआई, यता भारतको बेप्पा, जो अग्निपथ लगायतका जे जे कुराहरू छन् त्यो सुरक्षा सम्बन्धी यो विषयहरू आइरहँदा नि, नेपाल थप कस्तो बाटोतर्फ लागिरहेको छ, के हुँदैछ? होइन, नेपाललाई चाहिँ तपाईँको चाहिँ मतलब के, यिनीहरूले त्यो लिस्टमा गनेकै छैनन्, यिनीहरूलाई जसरी हुन्छ म्यानिपुलेसन गर्ने, परम्परादेखि चलिआएको चिजलाई चाहिँ काम गर्न, जबरजस्ती काम गर्न लगाउने, होइन. अब जस्तो सुरक्षाको लागि चाहिँ मतलब अब हाम्रो चाहिँ गोर्खा सैनिकहरू लिइरहेका छन्, उनीहरूले कन्टिन्यू गरिरहेको छ, यिनीहरू नाइ भन्दाखेरि गरिरहेका छन्. अब यो क्षेत्रलाई चाहिँ सुरक्षा दिनको लागि इन्डियन कन्टिनेन्टल पोलिसी अन्तर्गत हामीलाई बाध्य बनाएका छन्. हामी कुनै हालले पनि मतलब के भने हामी चिनतर्फभन्दा उनीहरूको तर्फ चाहिँ झुक्नै परेको छ कुनै पनि हाल, किन बोर्डर खुला छ. त यी सबै दृष्टिकोणबाट उनीहरूले चाहिँ मतलब के भने हामीलाई इम्पोज गर्छन्, अनेक किसिमको दबाब पनि दिन्छन् बेला बेलामा यदि मानेन भने. तर अहिलेको अवस्थामा चाहिँ नि राजनीतिक परिवर्तनमा उनीहरूले साथ दिएको जस्तो मलाई लाग्दैन, र अहिले आवश्यकता पनि छैन उनीहरूले साथ दिनुपर्ने. तर यहीँको मान्छे सप्रियोस्, यहीँको मान्छेमा सुधार आओस्, यहीँको मान्छेमा एउटा एकाउन्टेबल हुन् अथवा जवाबदेही बनुन्, इमान्दार बनुन्, र यिनीहरू नै माझिएर चाहिँ राम्रो बनुन् भन्ने चाहिँ नि भारतको चाहना छ जस्तो लाग्छ मलाई. हुन्छ, आजको लागि कुराकानी त्यति गरौँ. समय दिनुभयो यहाँलाई, धेरै धन्यवाद. हजुर, धन्यवाद.